नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई बनाउनका लागि सर्वोच्च अदालतको त्यो फैसलाको पूर्ण पाठ कुरिरहनु पर्दैन भनेर भन्नुभयो भन्ने त्यो समाचार सार्वजनिक भएको छ। ओलीले किन रवि लामिछानेलाई गृहमन्त्री चाहिरहनु भएको होला, तपाईँलाई के लाग्छ? मैले त्यहाँबाट कुरा उहाँले ओलीजीले गृहमन्त्री भन्दा पनि उहाँले रवि लामिछानेको सपोर्ट खोजेको हो। बिना रवि लामिछानेको स्वतन्त्र पार्टीको 20 जना र उसको 14 जना राप्रपाको 14 जना बिना ओलीजीको सासै चल्दैन। कसरी त्यो चाहिँ किन के हुन्छ? किन भन्नुहुन्छ? रवि लामिछानेको पार्टी सरकारमा भएन भनेदेखि या रवि लामिछाने गृहमन्त्री हुनु भएन भनेदेखि? होइन होइन होइन, सरकारको कुरा होइन। ओलीजीले आफ्नो ग्रुपमा राख्नको लागि जब कङ्ग्रेसले पनि समर्थन गरिदियो 268 जनाले गरिसकेपछि, त्यही दिन ओलीजीलाई लकवाले छुयो, प्यारालिसिसले छुयो, हेर्नुहोस् सिम्टम पहिलो अघि। अब यी दुईवटा पार्टीले पनि छोडेर अगर जाने हो भनेर भने ओलीजीको कामै छैन, ओलीजीको पार्टी सिद्धिन्छ, ओलीजीको पनि जुन अहिले तागत छ त्यो सिद्धिन्छ, आदि तागत त पहिले नै सिद्धिसकेको छ। यी दुईजनालाई उहाँहरूले आफ्नो चिज राख्नको लागि, रवि लामिछानेलाई पकाउनको लागि गृहमन्त्रीको माग गरेको, जुन चाहिँ एक प्रकारको उहाँ जस्तो आफूलाई राजनेता भन्ने मान्छे उहाँ जस्तो मान्छेलाई सुहाउँदैन। किन भनेर भने ऊ त सदस्य पनि छैन, रवि लामिछाने संसदको सदस्य पनि छैनन् नि त, होइन? 275 एकजना घटेपछि 274 त बाँकी छन् नि। त्यहाँ के, त्यहाँ 274 चाहिँ सबै कामै नलाग्ने मान्छे गएका छन् र रवि लामिछानेलाई नै चाहियो भन्ने कुरा थियो। यो त स्पष्ट देखिएको छ कि रवि लामिछानेलाई फकाएर फुलाएर आफ्नो गठबन्धन, यो सुरुदेखिकै उहाँको प्लान भएर त 1 घन्टामा सबै चिज मिलेको हो नि त। भनेको जस्तो रवि लामिछाने गृहमन्त्री बन्नु भएन, या भनौँ रवि लामिछानेको पार्टीले बारम्बार चेतावनी दिइरहेछ कि यदि गृह मन्त्रालय हामीले नपाउने हो भनेदेखि हामी सरकार छाड्छौँ भनेर जो भनिराखेको छ, केही गरी रवि लामिछानेको पार्टीले सरकार छाडिहाल्यो भनेदेखि केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले पनि सरकारमा त्यहाँ रहिरहन सक्ने, त्यहाँ बस्न सक्ने अवस्था आउँदैन, रहँदैन भन्ने पिरलो हो त केपी शर्मा ओलीलाई? सुन्नुहोस् न, यिनीहरूलाई जब कङ्ग्रेसले चाहिँ विश्वासको मत दिएर 268 जनाले 99.2 जना बाहेक सबैले भोट हाल्यो नि त विश्वासको मत अघि, अब आइसियुमा परेको पर्नुभयो क्या ओलीजी, यो गठबन्धन आइसियुमा गयो अघि, ओलीजीको अक्सिजन मास्क राखेको हुन्छ नि त, त्यो भनेको राप्रपा र स्वतन्त्र पार्टी हो। त्यस कारणले ओली रवि लामिछानेलाई उहाँले नै पम्प गरेको, जुन चाहिँ फ्युटाइल छ पहिलो कुरा। दोस्रो कुरा, तपाईँ लेखेर राख्नुहोस्, न ओलीजीले यो सरकार छोड्छ, न रविजीले छोड्छ, न लिङ्गदेलले, जो दिनु नदिनु आफ्नो ठाउँमा छ अघि। र त्यो अवस्थामा कङ्ग्रेस लाई सास लिउन्जेलसम्म प्रचण्डजी 5 वर्ष प्राइम मिनिस्टर हुन्छ, त्यो लेखेर राख्नुहोस्। एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस्, फेरि भनिदिनुहोस् त, जस्तो केपी शर्मा ओलीका स्वार्थहरू चाहिँ के हुन्, या भनौँ नेकपा एमालेका स्वार्थहरू चाहिँ के हुन्, त्यो एकपल्ट भनिदिनुहोस् त। स्वार्थ के छ, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नरहँदा के असर गर्छ भन्ने विषय अझ प्रश्नसँग राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा हुँदाखेरि 3 पार्टी हुँदा 112 जना हुन्छन् अघि, उहाँलाई 138 पुर्याउनलाई सजिलो हुन्छ, पहिलो कुरा त्यो अघि। भोलि त उहाँ पनि प्राइम मिनिस्टर हुनु त खोज्दै हुनुहुन्छ नि, पहिलो कुरा त्यो। त्यो हट्ने बित्तिकै उहाँ 78 झर्नुहुन्छ, जसमा चाहिँ अहिले 89 त सकेको छैन भने 78 प्राइम मिनिस्टर हुने भन्ने कुरा छैन। उहाँको पकड नेपाली राजनीतिबाट चाहिँ खतम हुन्छ, पहिलो कुरा त्यो। कसरी हुन्छ त्यो पनि हेर्नुहोस्, उहाँले जुन जुन प्रान्तमा सरकार पाउनु भएको छ त्यो चेन्ज हुन्छ। राजनीतिक संवैधानिक कन्स्टिट्युसनल नियुक्तिमा उहाँको सेयर हुँदैन, राजदूतमा उहाँको सेयर हुँदैन,
गभर्नमेन्टको पोलिसीमा उहाँको सेयर हुँदैन. उहाँलाई त विदेशीले पनि टेर्न छोड्छ, नेपालीले पनि टेर्न छोड्छ. उहाँको उमेर पनि 70 नागिसक्नु भएको छ. अर्को चुनाव उहाँले जितेर जित्न पनि सक्नुहुन्न, केही पनि छैन. त्यस कारणले उहाँको ओलीजीको सर्भाइभलको लागि यो रवि लामिछानेलाई र लिङ्गेलाई समातेर राखेको हो. त्यसो भए यति बेला ओलीको भार रविलाई, रविको भार ओलीलाई हो. हो, इभन लिङ्गेल लिङ्गेन पनि एकअर्काबिच एकअर्का नहुँदाखेरि उहाँहरूको त्यो संसदमा भनौँ न सरकारमा र भोलिको केही समयको त्यो राजनैतिक भविष्य नै के हो भन्ने भयो. यो साइमिस ट्विन्स भन्छ क्या, दुईवटा जोडिएका कहिले काहीँ हुन्छ नि, दुईवटा टाउका भएका मान्छेहरू जन्मेका छन् कि छैन अघि. यो अपरेसन गरेर सक्सेस भएन भने त यो त मर्छ नि त. त्यही हो, यो त साइमिस ट्विन्स हो नि त, यसमा त कुनै दुई मात्रै छैन नि. यता जस्तो केपी शर्मा ओलीले दबाब दिइरहनु भएको छ प्रधानमन्त्रीलाई, ताकि रवि लामिछानेलाई उहाँको पार्टीलाई त्यो गृह मन्त्रालयको पद दिनु पऱ्यो भनेर, अनि रवि लामिछाने गृह मन्त्रालयको नेतृत्व मैले गर्न पाउनुपर्छ भनेर उहाँ बारम्बार कहिले बालकोट कहिले बालुवाटार धाको धाई हुनुहुन्छ, यो चाहिँ के हो त? किन उहाँले त्यही मन्त्रालय ताकिरहनु भयो होला र गृह मन्त्रालय यदि नपाउने हो भनेदेखि सरकारबाट बाहिरिने भनेर भन्नुभयो होला? सुन्नुहोस् न, कान्छी स्वास्नीले घुर्की लगाएको जस्तो हो यो. बुढेसकालमा कान्छी स्वास्नी ल्याउँदा बुढो लागेको मात्र, यतापट्टि पनि नजाउँ. तपाईँलाई म के भन्न खोज्दैछु भने, मङ्सिर 4 गतेको चुनावमा 12 लाखले स्वतन्त्र पार्टीलाई समानुपातिकमा भोट दियो, दियो कि दिएन? देशभरिमा 12 लाखले चेन्ज खोजेको थियो, युवा खोजेको थियो. त्यो 12 लाखले के गरेको थियो भनेर भनेदेखि, नो नट अगेन वाला 12 लाखले दिएको थियो. उहाँ यसमा गएर वान्स अगेनमा जानुभयो. उहाँले भन्न त नो नट अगेन भन्नुभयो, त्यही त भन्दैछु त. अब रवि लामिछानेको अघि त्यहाँ गएर केही देखाउन सकिन्छ कि भन्ने कुरामा हामीले पनि आश गरेका थियौँ. हामी पनि चेन्ज खोज्ने मान्छे. तपाईँ त आफै व्यक्तिगत रूपमा, म 80 वर्षको बुढो, म यो परिवर्तनका पक्षमा छु, रवि लामिछाने बालेन शाहहरू उदाउँदाखेरि एकदमै खुसी छु भनेर तपाईँले पटक पटक अन्तर्वार्ता दिनुभएको थियो नि. सुन्नुहोस् न, म 80 पुगेको छुइनँ, जस्तो 80 हारेको मान्छे भनेर भन्नुभएको थियो. जस्तो तपाईँ केही समय अगाडिसम्म रवि लामिछानेका पक्षमा खुलेर बोल्नुहुन्थ्यो, होइन, रवि लामिछानेको पार्टी को आवश्यकताको विषयमा तपाईँ बोल्नुहुन्थ्यो. अहिले निराशाका कुरा गर्न थाल्नुभयो, रवि लामिछानेबाट अब के हो हुने मैले त्यो देखिनँ भनेर. किन यो अवस्थामा पुग्नुभयो तपाईँ? सुन्नुहोस् न, त्यो बिचरा एउटा आचार्यले आत्मदाह गरे, गरे कि गरेन अघि, त्यस विषयमा पनि एउटा टिभीमा मैले इन्टरभ्यू दिएको छु. उनले त्यो संसद किन छाने, संसदको ढोका किन छाने, प्राइम मिनिस्टरको कार्केट चाहिँ आउने बेला किन त्यो समय छाने भनेर भने, यो देशको बेथिति उसलाई परेको जुन मार हो त्यो एउटा आचार्यलाई होइन, यो लोअर मिडल क्लास र लोअर क्लासलाई परेको मारको प्रतीक हो त्यो. आत्मदाह भनेको मान्छेले किन गर्छ? विरोधको लागि आत्मदाह गर्छ. विरोधको लागि ठुल्ठुला मान्छेहरूले आत्मदाह गरेका छन्, ठुल्ठुला के अरे क्रान्तिमा आत्मदाह गरेका छन् मान्छेले, बम गरेर सुइसाइड बमर पनि हो नि, त्यो पनि आत्मदाह हो नि त, हो कि होइन? है, त्यस कारणले उसले त्यो हाउस किन गर्यो भने, यो 275 र 60-65 कतिजना अप्पर हाउसमा छ, कानुन बनाउने यिनीहरू हो नि, यिनीहरूलाई घेर, यिनीहरू रिस्पोन्सिबल छन् मेरो आत्मदाहको कारणले. यिनीहरूको नीति ठिक भएन, उसलाई त आश थियो बिचरा 30-40 दिनपछि उसले आत्मदाह गर्यो नि त, हाउस सुरु भइसकेपछि. यो स्वतन्त्र पार्टी भन्ने, लिङ्गेलको पार्टी भन्नेले के गर्यो? अहिले नौटङ्की देखाइराखेको छ नि हाउसमा, त त्यसमा पछि आउँला होइन, गाई जात्रा देखाइराखेको छ. यो यिनीहरू रिस्पोन्सिबल छन्, अहिले हामीहरूले माने पनि नमाने पनि सरकार त फर्म भयो नि त, अहिले त्यही सरकारले नीति बनाउनु पऱ्यो नि, अर्को सरकार नीति बनाउने स्थितिमा त छैन. अघि भोलि गएर हामी, हाम्रो आर्थिक स्थिति यस्तो छ कि जर्जर छ कि, मान्छेले त धेरै ठाउँमा त
आत्महत्या गरेका छन् नि त पैसा तिर्न नसकेर छ कि छैन भन्नुहोस् त रोहितजी. यो एकजना आचार्य मात्रै होइन. अब र कुरा के भनेर भने तपाईँ रवि लामिछानेको कुरा गर्नुहुन्छ. मलाई एउटा हिन्दी गाना याद आउँछ क्या, जब दिल ही टुट गया तो जी के क्या करेंगे. मलाई रवि लामिछानेको विषयमा बोल्ने रहर पनि छैन. तपाईँले सोधेको क्वेसनको त जवाब दिनुपर्छ. किन भन्नुहुन्छ भने उसले युवा वर्ग र चेन्ज खोज्ने युवा मात्रै होइन, हामी जस्ता चाहिँ सिनियर सिटिजनले जसले चाहिँ अब आउने सन्ततिलाई हाम्रा नाति नाति नातिनीहरूको चाहिँ भविष्य सुरक्षित हुन्छ भनेर पो यिनीहरूलाई साथ दिएको त. त्यहाँ गएर गृहमन्त्री हुनलाई साथ दिएको हो. के अरे क्रसर बन्द गर्ने र 15 दिनपछि फेरि त्यही क्रसर खोल्न त्यस्तो गर्न दिएको हो. अनि विज्ञप्ति निकालेर चाहिँ युट्युबमा हाल्नलाई चाहिँ दिएको हो त्यो एउटा सांसदलाई चाहिँ नसमातेर. ती किन अर्डर दिएन त्यो डि आइजीलाई बोलाएर त्यो चाहिँ फोटो खिचेर चाहिँ टिभीमा किन हालेन र समातेको चाहिँ किन देखाएन. उसको एउटा वक्तव्यको भरले यो देश चलाउन सक्छ भनेर त्यो हो त 21औँ सदीको चाहिँ सोच. 21औँ सदीको टेक्नोलोजी त्यो हो. यिनीहरू भनेको कस्ता रहेछन् भन्नुहुन्छ भनेदेखि हामी 12 लाख मात्रै होइन, 12 लाख त स्वतन्त्र पार्टीले मात्रै पाएको छ. कङ्ग्रेसका युवा जस्तो प्रदीप पौडेल भयो, गगन थापा भयो, विष्णु प्रकाश भयो, अरू एउटा त 28 वर्ष कि 29 वर्ष रुमी गौचनको छोरोले पाएको छ. लाखौँ युवाको भोट कङ्ग्रेसी युवा जमातलाई पनि गएको छ. हाम्रो गैरे भन्ने एकजना भाइ छन् होइन, एमालेको हो कि, अनि यो के अरे सूर्य थापा भन्ने छन्, अनि योगेश भट्टराईहरू छन्, युवावर्ग युवा त आएका छन् नि त एमाले. त्यो तिनीहरूको पनि लाखौँ भोट गएको छ नि युवाको. किन गएको भने त्यो ओलीलाई दिएको होइन नि, त्यो युवा क्यान्डिडेटलाई दिएको. त्यस्तै राप्रपालाई गएको छ नि. यो सबै जोड्ने हो भने करिब करिब 30 लाख हुन्छ 1 करोड चान्चुनमा. त्यसलाई धोका भयो. रवि लामिछानेले 19-20 सांसदलाई होइन 3 करोड नेपालीलाई धोका दिएको छ. आज ल भन्नुहोस् त, लाजै नलागिकन आफू सांसद छैन त्यो विशेष परिस्थिति र विशेष किसिमको एउटा ऊ राखेको छ, नियम राखेको छ कि 6 महिनासम्म चाहिँ सांसद नभए पनि के अरे मन्त्री हुन पाउने जुन राखेको छ. 6 महिनाभित्र त चुनाव हुँदैछ नि, र मैले गल्ती गरेँ म चुनावमा जान्छु भन्न नसक्ने र हामीहरूको आशामा चाहिँ हामीहरूको विश्वासमा चाहिँ के अरे लात हान्ने हो रविले. त्यो अधिकार कसले दियो उसलाई? त्यो उसको सोच के रहेछ भन्ने कुरा आज हामीहरूले के देख्यौँ भनेर भने म त 40 वर्ष मुनिको हुनुपर्छ भने रवि 40 वर्षको होइन नि त, ऊ त कति 50 नागेको होला. हामीले गलत मान्छेलाई भोट दिएछौँ. हामीले अबको चुनावमा के अरे तोसिवा कार्की जस्तो यो सोभित गौतम जस्तो होइन यस्तालाई चाहिँ दिनुपर्ने रहेछ भोट चाहिँ. त्यो कुरा चाहिँ देखाएको छ. रवि लामिछानेले आफ्नो पार्टी तहस नहस गर्यो. अहिले अहिले जस्तो जुन गृह मन्त्रालयमा उहाँ जान चाहिरहनुका पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ? जस्तो यो साँच्चै विकृति विसङ्गति अन्याय अत्याचार व्यथिति यसको उन्मूलनका लागि उहाँ त्यहाँ जान चाहिरहनु भएको छ, देशमा केही गरौँ भन्ने त्यो सोचका साथ जान चाहिरहनु भएको छ, या अरू केही खास स्वार्थ छ तपाईँले देखेको? मलाई त रविको विषयमा तपाईँले धेरै कोट्याउनुहुन्छ मलाई त्यो थाहा छ अघि. मलाई बोल्ने मन छैन. किन मन छैन भन्नुहुन्छ भने उसले आफ्नो नैतिक पतन त्यो गृह मन्त्रालयमा गएर. म त हेर्नुहोस् बिपीदेखिको अहिलेसम्मको प्राइम मिनिस्टर र अहिलेसम्म त्यो त्यहाँदेखिको ब्युरोक्रेसीमा काम गरेर आएको मान्छे हो. काम गरेको मतलब जागिर खाएको होइन, व्यवहारमा मैले त्यो चिज भोगेर आएको मान्छे म हुँ.
रवि लामिछानेले गृह मन्त्रालयमा गएर सबैभन्दा अहम गर्न सक्ने चीज के हो भनेर भने नेपालको खुफिया जति पनि छ सिक्रेट डकुमेन्ट्सहरू छ त्यसको अध्ययन गरेर कसैलाई बेच्ने बाहेक अर्को उपाय छैन भने म त त्यो पो देख्दैछु तपाईँले त गम्भीर आरोप लगाउनु भयो अफकोर्स होइन त्यो बेच्ने भनेर कसलाई बेच्ने किन बेच्ने रवि लामिछानेका माथि तपाईँको गम्भीर आरोप किन त्यो चाहिँ रवि लामिछानेलाई सोध्नुहोस् नभएदेखि सुन्नुहोस् न होइन तपाईँ आरोप तपाईँ गृह भनेको ठाउँ यस्तो हो जसको शान्ति सुरक्षाको सुरक्षा फौजहरूको चाहिँ ऊ छ त्यहाँ सिआइडी पनि उसैको अन्डरमा छ सबै चिज उसैको अन्डरमा छ त्यहाँ क्लासिफाइड डकुमेन्ट्सहरू छन् कि छैनन् त्यहाँ अस्तिसम्म तपाईँ हुन्छ नि रवि लामिछानेका पक्षमा त्यत्रो खुलेर बोल्ने मान्छे एकाएक आज रवि लामिछानेलाई तपाईँले यति गम्भीर आरोप लगाउनु भयो होइन महत्त्वपूर्ण त्यो डकुमेन्टहरू बेच्नका लागि बाहेक अर्को स्वार्थ गृह मन्त्रालयमा जान खोज्नुको पछाडि केही छैन नभए चार महिना पर्खेर पाँच महिना पर्खेर यो जुन बाई इलेक्सन लडेर हगि फेरि आएर किन त्यो चार महिना नपर्खेको अहिले ऊ त सांसद होइन नि कुन हकले उसले चाहिँ प्राइम मिनिस्टरलाई तर्साउने ओलीलाई तर्साउने कि मलाई गृहमन्त्री नै चाहिन्छ भने के हक छ उसको कानुनले संविधानले प्रजातन्त्रले राजनीतिले सामाजिक व्यवस्थाले त्यो हक दिएको छ के अरे उसलाई त्यो देख्ने बित्तिकै जब उसको यो क्रियाकलाप देखियो मैले त आफ्नै आँखाले बालवाटार गएको देखेको छु त अरू त कुरै छोड्नुहोस् न हगि मैले देखेकै छु नि हगि मुख के अरे मुन्टो झुन्याउँदै आएको देखेको पनि छु मैले त्यस कारणले मैले प्र्याक्टिकल देखेको छु यो चिज जुन चिज हामीहरूले के चेन्ज त्यो खोजेको थियो त हामीले रवि लामिछानेलाई हामीहरूले बालवाटारमा कुद्नको लागि के अरे बालकोट चाहिँ ओहोरदोहोर गर्नको लागि 12 लाखले भोट दिएको थियो चेन्जको लागि भोट दिएको थियो यो नो नट अगेनलाई सरकार चलाउन दिएर उनीहरूलाई घुँडा टेकाउनलाई दिएको थियो उनीहरूबाट उनीहरूले नचाहे नचाहिकन पनि देशको लागि काम गर भनेर पठाएको थियो नि त तर ऊ के रहेछ भनेर भने उसलाई बालुवाटार र ऊ नभइकन नहुने रहेछ अब अहिले तपाईँले म सुन्दैछु विराटनगरमा गएर चाहिँ रवि लामिछानेलाई चाहिँ डिप्टी प्राइम मिनिस्टर गृहमन्त्री दिनुपर्छ भनेर चाहिँ ओलीजी भन्दै हुनुहुन्छ भनेर तपाईँकै मुखबाट मैले सुन्दैछु अगर त्यो हो भने ओलीजी पनि कस्तो हुनुभयो भनेर भने छातीको कवच चाहिँ रवि लामिछाने त्यो उत्रियो कुण्डल दुईवटा ठाउँ कवच दिएको थियो नि कुण्डल र अगाडि लाउने त्यो चाहिँ लिङ्गदेलको निस्कियो अब हेर्नुहोस् ओलीजी त बिचारा बिना कवचका भए नि ओली ओली ओलीका विषयमा हामी पछि कुरा गरौँला थप अघि कार्यक्रमको सुरुमा पनि गरियो जस्तो नि मेरो यहाँसँग जिज्ञासा छ नि तपाईँ केही समय अगाडिसम्म रवि लामिछाने उहाँको पार्टी उहाँ जस्ता युवाहरू उहाँ जस्ता मान्छेहरू आउनुपर्छ भनेर भन्नुहुन्थ्यो रवि लामिछानेका प्रति तपाईँको आशा किन त्यति बिघ्न थियो त्यसो भए र अहिले निराशा यो कारणले भए त भन्नुभयो तपाईँले तपाईँको आशा चाहिँ किन थियो रवि लामिछानेका प्रति के कारण तपाईँलाई म एउटा कुरा चाहिँ क्लियर गरौँ है मैले त अभियानै चलाएको हो कि 40 वर्ष मुनिका मान्छेहरूले पार्टिसिपेट गर्नुपर्छ भनेको त्यसमा रवि लामिछानेजी पर्नु नथ्यो तर सुन्नुहोस् तर तपाईँले रवि लामिछानेका विषयमा यही स्टुडियोमा भन्नुभएको छ रवि लामिछाने मान्छेलाई भनेर म रवि लामिछाने रवि लामिछानेका पक्षमा तपाईँ किन हुनुहुन्छ सुन्नुहोस् न उसले त्यो युवा जमातलाई नेतृत्व दिएको थियो त्यस चुनावमा 4 गतेको चुनावपछिको उसले गलतमा ठाउँमा चाहिँ हामीहरूले नेतृत्व दिन लगाएछौँ भनेर मेरो जुन चाहिँ अभियान थियो म खुसी थिएँ एउटा चेन्जको लागि 20 जना यो आयो 14 वटा चाहिँ राप्रपाबाट पनि कमसेकम 7 जना नयाँ आएका छन् कङ्ग्रेसका 89 जनामा केही नभए पनि 20-22 जना यङ आएका छन् एमालेको 78 जनामा पनि 15-20 जना न्यू आएका छन् के अरे राउत तराईबाट राउत पनि नयाँ नै आएका थिए होइन
यतापट्टि तपाईँको रेशम चौधरीका पनि नयाँ नै चेन्जकै लागि आएको थियो भनेर मेरो मेहनतले रङ ल्याए, मेरो अभियानले काम गर्यो भनेर मैले त्यो सोचेको थिएँ। तर अहिले त के भयो भन्नुहुन्छ भने रवि लामिछाने कहिले बालुवाटार कहिले के अरे ओलिकामा बालकोट त्यसको लागि यो भोट दिएको थियो त मान्छेले, त्यस कारणले मलाई रवि लामिछानेको कुरा गर्न मन नलागेको कारण हामीलाई धोका भयो रवि लामिछानेबाट। रवि लामिछानेले आफूलाई मात्रै धोका दिएको होइन, आफूलाई चिनायो रवि लामिछानेले, उसले आफ्नो लुगा देखाएर म के हुँ भनेर ऊ नाङ्गे भएको छ अहिले रवि लामिछाने। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो सोभिता गौतम, डाक्टर तोसिमा कार्की लगायतका युवा सांसदहरूको विषयमा नि कुरा गर्दै हुनुहुन्थ्यो, रवि लामिछानेका गतिविधिले उहाँहरूको राजनैतिक भविष्यलाई नै असर पुग्ने भयो भनेर तपाईँको आक्रोश त्यो पनि हो? सुन्नुहोस् न, त्यो तोसिवा मात्रै होइन, हामी 3 करोड जनतालाई चाहिँ उसले धोका दिएको छ। हामी त चेन्ज नो नट अगेन भनेर दिएको हो नि भोट त। आज राप्रपा र रविजी 34 एमपिजहरू एकतिर बसेर जसरी अहिले उसले कराउँदैछन् बिचारा के अरे त्यो हाम्रो राप्रपाको भाइ के साई ज्ञानेन्द्र साई हिजो कराएको सुन्दै थिएँ म अघि, त्यो त्यसरी कराउनु पर्ने थियो नि के अरे संहिता मान्दिनँ भनेर चाहिँ राप्रपाको मन्त्रीलाई चाहिँ गाली गर्न सक्ने, संहिता नमान्नेलाई चाहिँ गृहमन्त्री दिनुपर्छ भनेर कुन मुखले ओलीले भन्छन् त्यो चाहिँ मलाई सुनाइदिनुहोस् त। यसलाई म तपाईँलाई हिजोको हाउसको एक्टिभिटीसँग जोड्न चाहेँ तपाईँको अनुमति छ भने, फेरि नभए तपाईँ कराउनु। ठिक छ ठिक छ, ल भन्नुहोस्। हिजो मैले 2 कुरा बडा ध्यानले सुने, एउटा हाम्रो रघु पन्तजी एमालेको तर्फबाट, एउटा शक्ति बस्नेत। पहिले रघु पन्तजीबाट सुरु गरौँ। उहाँहरूको भनाइ के छ भनेदेखि राज संस्था र संघीयताको विरोध या गणतन्त्रको विरोध गर्न पाइँदैन मन्त्री भएर। त्यो मन्त्री कसले बनाएको? रघु पन्तले बालकोट गएर हाउसमा त्यो नौटङ्की देखाएर, मलाई त यो गाई जात्रा लाग्छ क्या, यी 275 हामी 3 करोड नेपाली चाहिँ मूर्ख हौँ भनेर सोचेको छ? उसले त्यो प्रश्न गएर चाहिँ ओलीलाई किन नसोधेको रघु पन्तले? एउटा कुरा त्यो है, त्यो गठबन्धन प्रचण्डलाई पर्खेको थियो, रवि लामिछाने के अरे लिङदेल राउतहरू सबै पर्खेर बसेका थिए, किनभने 1 घन्टाभित्र भएको छ नि त। त्यस बेलामा रघु पन्तले किन विरोध गरेन? यो राजावादीलाई लिनु हुँदैन, गणतन्त्र विरोधीलाई लिनु हुँदैन, संघीयता विरोधी आफूलाई पावर मोज गर्नलाई चाहिँ दिने, अनि त्यसको अहिले विरोध गरेर के त कुटेको जस्तो गर्छु म त रोएको जस्तो गर भनेर चाहिँ हामी जनतालाई बेकु बनाउन खोजेको रघु पन्तले? यो प्रश्न गएर ओलीलाई सोध्नु कि त गएर आफ्नै दाजु के अरे पन्तजी के सन्तोष पन्तलाई सोध्नु नि। एउटा कुरा तपाईँले मजाको कुरा याद गर्नुभएको छ, राम मन्दिरको रामको मूर्ति सीताको मूर्ति बनाउन हामी गाउँबाट शालिग्रामको चट्टान लगेको छ, शिला लगेको छ, थाहा छ कि छैन? आज पुग्दैछ अयोध्या, त्यहाँ ठुलो उत्सव हुँदैछ, यहाँ हिन्दू धर्म भनेर उसले खुब भाषण गर्यो क्या रघु पन्तले। उसलाई हिन्दू धर्म भन्ने चिज थाहै रहेछ, हिन्दू सिभिलाइजेसन हो, हाम्रो सभ्यता हो, धर्म भनेको चिज त्यो कर्मकाण्डी चिज होइन, हामी त्यसको मुहान हामी नेपाल हो भनेर चाहिँ हिन्दुस्तानको राम मन्दिर, त्यत्रो आन्दोलन भएको राम मन्दिर, 80% हिन्दू भएको ठाउँ इन्डियाको शिला चाहिँ हामी नेपालबाट जाँदो रहेछ नि त। हाम्रो शिलाले रामको मूर्ति नभइकन हिन्दू सिभिलाइजेसनको स्थापना हुँदो रहन्छ। हामी के यी मुठीभर यहाँका कम्युनिस्टको भरले चाहिँ हामी नेपाल बाँचेका रहेछौँ त?
हामी त सनातनी हिन्दू सभ्यता हिन्दू कल्चर सनातनी कल्चर सनातनी समाजमा बाँचेर आएको हो. त्योभन्दा बाहिर छ रघुपन्थ. रघुपन्थलाई त त्यो हाउसबाट सबैले चाहिँ निकाल्नुपर्ने हो. एउटा कुरा त्यो. अब आयो हाम्रो शक्ति बस्नेत. हेर्नुहोस् त उसले पनि त्यही कुरा गरे. उसले प्रचण्ड लगाएर किन सोध्दैन कि राजावादीलाई किन लिएको, सङ्घीयता विरोधीलाई किन लिएको. त्यो नभए त प्रचण्डजी त प्राइम मिनिस्टर हुने थिएन होला नि. शक्ति बस्नेतले त्यहाँ उफ्रिने ताकत पनि पाउने थिएन होला. तिनीहरूको तागतमा उफ्रिने यो त कस्तो हो भन्नुहुन्छ भने बलुनमा हावा भरिदियो, हावा चाहिँ झिकिदिएपछि यहाँ अहिले के अरे लिङ्गेल र उसको स्वतन्त्र पार्टी दुईवटा पार्टीलाई चाहिँ हटाइदिने हो. यी राजावादी र हिन्दूवादी र अनि के अरे सङ्घीयता विरोधी पार्टी हटाइदिने हो भने गएर त शेरबहादुरको खुट्टा समात्नुपर्छ नि. पर्छ कि पर्दैन? अनि के त्यो देखाएको तमासा हामीलाई बेकु. त्यो हाउसमा आज 40 दिन भयो यो संसद गठन भएको, यो सरकार गठन भएको. ब्याङ्कको इन्ट्रेस्ट घटाउनुपर्छ भनेर एक दिन कसैले बोल्यो, हामीले खाना पाएको छैन भनेर कसैले एक दिन बोल्यो, व्यापार चौपट भइसक्यो भनेर कसैले बोल्यो, अहिले हाम्रा 30% पनि चाहिँ के अरे उद्योग चलेको छैन, त्यो के अरे क्रसर फेरि खोल्दाखेरि कसैले बोल्यो, माफियाको विरोधमा कसैले बोल्यो, हाम्रो पैसा गायब भइसक्यो त्यसको विषयमा कसैले बोल्यो. अनि यो त्यहाँ तमासा देखाएर मूर्ख जो मान्छे हुन्छ त्यो बेसी कराउँछ. थाहा छ रोहित सर, यो मूर्ख कराएको ठाउँ हो त्यो. यो तपाईँले अगर रघुपन्थलाई चाहिँ एकदम इन्टेलेक्चुअल भएर उसले भाषण गरेर सम्झेको छ या शक्ति बस्नेले सम्झेको छ भनेर भने उनीहरूले आफू म मूर्ख हुँ भनेर कराएको हुन्थ्यो. अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले राप्रपाको पनि कुरा गर्नुभयो, अरू पार्टीका नेता सांसदहरूको पनि कुरा गर्नुभयो होइन. राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यति बेला जुन अडान छ नि, जो गृह मन्त्रालय नपाउने हो भनेदेखि हामी सरकारबाट बाहिरिन्छौँ भनेर भन्ने, त्यो अडानका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, गएर देखाउनु नि, गएर देखाउनु. अघि एउटा म करोडपति भएँ, एकछिनलाई भन्नुहोस्, म अहिले तपाईँ मलाई 80 भन्नु, म 80 चाहिँ पुगेको छु, अझै 3-4 वर्ष बाँकी छ, त्यो पनि तपाईँलाई ख्याल होस्. मैले अहिले मसँग करोडौँ अरबौँ रुपियाँ छ, मसँग अहिले मैले कान्छी बिहा गरेर ल्याएर आएँ. म पहिला जान्छु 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 भनेपछि ऊ म नमरिकन त ऊ पहिला जानै सक्दिनँ, किनभने मेरै धन हेरेर आएको हो नि त. रवि लामिछाने त्यो कुर्सीको लागि आएको रहेछ भनेर देखिसक्यो नि त. ल त त्यो श्रम मन्त्रीलाई झिकेर देखाइदिनु, राजीनामा दिन लाउनु, त्यो शिक्षा मन्त्रीलाई राजीनामा गराउन लाउनु, अनि तोसिबालाई राजीनामा गर्न लाउनु, अनि हाम्रो एकजना के अरे उपसभापति संसदको के उपसभामुख राजीनामा गर्न लाउनु त, अनि हामीसँग कुरा गर्न आउनु. भनेको त्यो घुर्की मात्रै हो त्यसो भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको. सुन्नुहोस् न, म प्रचण्डको ठाउँमा भएको भए अनि प्रचण्डजीले त ठाडे भन्ने पनि सकेका छ, उनीहरूले त आफ्नो पार्टीबाट पनि निर्णय गरिदिइसकेका छ अघि होइन. त्यो ठाउँमा कसलाई चाहिँ चाहिएको छ भने रविलाई आफ्नो अस्तित्व राई गर्नुहोस्, किन उसको राजनीति सिद्धिसक्यो, पर्सनली रविको राजनीति सिद्धिसक्यो, अहिले बाई इलेक्सनमा जाओस् त, यसैले उसको भोट गर्छ, हार्न पनि सक्छ रवि. त्यो स्टेजमा पुगिसकेछ, अझसम्म त्यो रविले बुझेको छैन. मैले त तपाईँलाई भनिहालेँ नि, गृह मन्त्रालयमा सिक्रेट क्लासिफाइड डकुमेन्ट्स हुन्छ, कहीँ त्यही डकुमेन्ट्सको लागि नै उसले गृहमन्त्री खोजेको हो कि होइन भने शङ्का गर्ने ठाउँ भयो नि त. तपाईँको शङ्का चाहिँ किन भन्नुहोस् त? होइन, किन उसले जिद्दी गरिरहेछ जब ऊ सांसद पनि छैन? ऊ सांसद पनि जब छैन भने म अर्को पठाउँछु पनि भनेको छैन नि, छ त
आफ्नो पार्टीबाट मेरो भागमा परेको गृहमन्त्री मन्त्रालय चाहिँ म अर्को पठाउँछु भनेको छ. छ महिना भए पनि मलाई त्यही नै चाहिएको छ. सायद केही काम अधुरा छन् कि. तपाईँले स्वागत नेपालको सुन्नुभयो? स्वागत नेपालले त बोलेकै छन् नि. अहिले जति तारिफ म मात्रै होइन, जति तारिफ रवि लामिछानेको गरेको थियो चार गतेको चुनावको चाहिँ नतिजा आइसकेपछि, अहिले त्यति नै गाली गर्ने मान्छे छन्, त्योभन्दा बेसी गाली गर्ने छन्. 3 करोड नेपाली जनताले मलाई रवि लामिछानेले लुट्यो, मेरो विश्वास लुट्यो भनेर चाहिँ त्यो परेको छ. चितवनमा गएर चुनाव लडेर देखाओस् त अब रवि लामिछानेले. उहाँले चुनाव लड्नुभयो भनेदेखि जित्नुहुन्न भन्ने तपाईँको ठम्मै चुनौती तपाईँको होइन. म गएर लड्ने त होइन, होइन चुनौती तपाईँको होइन. मेरो आफ्नो रिडिङ के भने उसले 3 करोड नेपालीलाई धोका दिएको छ, जसले चेन्ज खोजेको छ, जसले खान पाएको छैन. अहिले 50% मान्छेले चाहिँ टुमटुम खान पाएको छ. टुमटुम भनेको पानीसँग भात खाएका छन्, नुनसँग भात खाएका छन्, खोर्सानीसँग भात खाएका छन्, त्योभन्दा बेसी तरकारी पनि खान सकेका छैन. त्यो चिज रवि लामिछानेले त्यही आवाज उठाएर आएको हो कि होइन? अनि फेरि मलाई चाहिँ के अरे मुद्दा हराइदियो, त्यस कारणले मलाई भोट देऊ, अब गएर चाहिँ म गर्छु. 30 दिनको यो 40 दिनको चाहिँ 30 दिन कि 32 दिन भयो नि त ऊ मन्त्री भयो कि भएन? उनका त अझ पनि मन्त्री छन् नि त सरकारमा. 40 दिन त भइसक्यो नि, के गर्यो? त्यसको चाहिँ हिसाब किताब दिनुपर्छ कि पर्दैन? बालकोट र के अरे बालुवाटार कुदेको त हामी त तपाईँहरूका त युट्युबबाट देखिराखेकै छौँ नि जनताले, छैन? त्यो मकै बेच्नेले पनि देखिरहेको छ, उसँग पनि मोबाइल छ नि त, छैन? अब यो राष्ट्रिय राजनीतिका सम्भावित जुन परिदृश्यका विषयमा हामी अर्को कार्यक्रममा यहाँसँग विस्तृत कुराकानी गर्छौँ, किनकि राष्ट्रपतिको निर्वाचन पनि आउँदैछ, अहिलेको सत्ता समीकरण नै के होला भन्ने पनि त्यो लागिरहेको छ. यद्यपि अन्तिममा चाहिँ यो विस्तृतमा कुराकानी गर्नुभन्दा अगाडि यहाँसँग अन्तिममा मैले सोधेँ कि अहिले जसरी यो गृह मन्त्रालयको विषयलाई लिएर, त्यसै गरी राष्ट्रपति पदको विषयलाई लिएर अहिलेको सत्ता गठबन्धनमा जो खटपट देखिएको झैँ जो लागिरहेछ नि, देखिएको छ नि, के होला अब एकदमै छोटोमा तपाईँलाई एउटा तपाईँले पोकर खेल हुन्छ क्या, तासको खेल हुन्छ, बुझ्नु भएन? तपाईँकोमा राम्रो तास छ भने तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको आँखा, तपाईँको छटपटाहरूले अर्कोले बुझ्छ क्या. त्यो साइकोलोजिकली पढ्ने चिज होइन, बडी ल्याङ्ग्वेज एक्सप्रेसनले हो. आज ओलीको एक्सप्रेसन, लामिछानेको एक्सप्रेसन र लिङ्गेलको एक्सप्रेसन एकतिर राख्नुहोस्, एकतिर प्रचण्डको एक्सप्रेसन राख्नुहोस्. सबै एस जति त प्रचण्डसँग छ, अहिले यिनीहरूसँग त केही पनि छैन. यिनीहरू त्यो सरकार, मैले ओलीजीले यो सरकार आफू राजी खुसी, स्वतन्त्र पार्टीले आफ्नो यो सरकार आफ्नो राजी खुसी, लिङ्गदेलले राजी खुसी देखायो भनेर भने आज मैले विरोध गरेकोमा म फेरि उनीहरूको समर्थन गर्न जान्छु. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई, धेरै धन्यवाद. ल, थ्याङ्क यू.